गोर्खामा हिँड्दा र त्यहाँ तपाईँहरूको चाहिँ समस्या हेर्दा पनि यो धुले बाटालाई पिच गराइदिने कुरालाई तपाईँहरूले उच्च प्राथमिकतामा राख्नुभएको छ। अब म गोर्खाका यी धुले बाटाहरूलाई पिच गराउनको लागि आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, किनकि बाटो पिच हुने भनेको खालि धुलोको र नधुलोको मात्रै कुरा होइन रहेछ, यो गतिको कुरा हो, विकास भनेको गति हो। जति तीव्र गतिमा चाहिँ चल्न सकिन्छ हामी, गति हाम्रो तीव्र हुन्छ त्यति विकास तीव्र हुन्छ। त्यसकारण मेरो दोस्रो प्रतिबद्धता, मलाई चाहिँ यहाँबाट यहाँको चाहिँ प्रतिनिधिको रूपमा काम गर्ने अवसर मिल्दा यी धुले बाटाहरूलाई चाहिँ कालो पत्र बनाउने प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु। र यहीको सन्दर्भमा मनकामना चाहिँ मोटर बाटो, यो तपाईँहरूलाई सबभन्दा अप्ठ्यारो परेको मैले बुझेको यो मनकामना जाने मोटर बाटोको कुरा छ, यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर पिच गराउने प्रतिबद्धता पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। यहाँ प्रतिनिधि सभामा राजेन्द्र बजगाईजी हुनुहुन्छ, उहाँ एउटा युवा नेता पनि अलि इनर्जेटिक र गतिशील चाहिँ व्यक्ति पनि हुनुहुन्छ मैले बुझेसम्म, र उहाँले यहाँ अघि बोल्नुभयो, म चाहिँ प्रचण्ड यहाँ भएपछि प्रचण्डलाई म हर तरहले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो टिमलाई कृष्ण धिताल, नन्द नेउपाने र कृष्ण धितालको यो टिमलाई विजय गराएर पठाउनुहोस्। विकासको निम्ति उहाँहरू सबै उपयुक्त मन्त्रालय सम्हाल्न सक्ने हैसियतको हुनुहुन्छ, म र शेरबहादुर सल्लाह गरेर उहाँहरूलाई उचित मन्त्रालय दिने बारे प्रस्तावित गर्ने विश्वास म दिलाउन चाहन्छु, ताकि उहाँहरूले यहाँ विकास निर्माणका काममा तपाईँहरूलाई प्रत्यक्ष सरकारको तर्फबाट सहयोग गर्न सक्नुहोस्। सम्भव छ म देशकै नेतृत्व सम्हाल्ने सम्भावना पनि छ, त्यसो भयो भने म आर्थिक क्रान्तिको सुरुवात गोर्खाबाट गर्ने, आर्थिक विकास र समृद्धिको सुरुवात गोर्खाबाट गर्ने भनेर आएको छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।